सबैलाई नमस्कार। आजको लाइभ डोरीमा हामीसँग आशिका पोखरेल बहिनी हुनुहुन्छ, त्यसै गरी प्रदीप त्रिपाठी हुनुहुन्छ। उहाँहरू दुईजनाको लाइभ डोरी आज यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। नव प्रतिभा हुनुहुन्छ, उहाँको प्रतिभालाई सपोर्ट स्वरूप यो भिडियो बनाएका छौँ। हामीसँग धेरैजना हुनुहुन्छ यो समूहमा, जुन यहाँहरूले फेस हेरेर पनि चिन्नुहुन्छ भने, यतापट्टि सानो नानी ममता कुमार हुनुहुन्छ, उहाँ पनि गीत मिठो गाउनुहुन्छ। उहाँका अन्य दोहोरीका भाकाहरू गीतहरू हामी लाइभ डोरीहरू ल्याउनेछौँ भने, आज भने आशिका भर्सेस प्रदीप, उहाँ दुईजनाको हुनेछ है। त हजुर बढी सुरु गरौँ है। ओके, कहाँ गयो भङ्गेरी चरी, यही भाका हुन्छ नि। एकदम ल ल है सुरु ल सबै त नजानुस् अन्त, पन्ध्र मिनेट नजानुस् अन्त, आशिका सादोरीमा भिड कम तो मेरो ओ दोरी गीत गाउने, कम तो
बचाउने हाँसपासी लड्न लाग्दा बचाउन हातपासी अघि बढ्छौ भाग्यको साथ पासी हिट भएसी भाउ खान पाउँदिन सबको माझैले त वचन राखे सबको माझैले त एउटा गीत गाउन दिन्छु है मैले त वचन राखे सबको माझैले त एउटा गीत गाउन दिन्छु है मैले त कहाँ गयो भनेदी तारी भनेको गरे लपन छपन गर्ने काम न अरे भाषा
काट्दै अचेल काले लपार छन् दस काट्दै सम्बन्ध मर्नु हुन्छ फेरि सम्बन्ध मर्नु शक्ति भाइको जालभित्र नपर्नु बहिनीको मन क्यारियो सिँगार्नी ताईको नाताले अचेल धेरै छन् मेरो आफ्नै भाइ भन्न आउँछौ त बहिनीसित भाइ टिका लाउँछौ त ए भाइ
भाइ बनाउने त्यति हैन भाइ मनाता भाइ बनाउन त्यति हैन भाइ मनाता अलि बानी खराब छ छन आजको दोहोरीमा हामीसँग अर्थिक पार्टीजना हुनुहुन्थ्यो त्यसै गरी आशिका पोखरेल दुईजनाको लाइभ दोहोरीलाई यहाँसम्म ल्यायौँ रमाइलो दोहोरी कस्तो लाग्छ एकदम धेरै लाग्यो अनि राम्रै लाग्यो अब भविष्यमा कहिले गाउनु पाइयो दाईको मन पराउने जतिले हात उठाउनु त दाई हो हामी सबै